श्रमिकको अनुहारमा दिव्य कान्ति छायो योगदानमाथि सुविधाको कार्यक्रम नि आयो श्रमिकको अनुहारमा दिव्य कान्ति छायो योगदानमाथि सुविधाको कार्यक्रम नि आयो सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार आर्जनाको केही रकम जम्मा गरेकोसमा डबल रकम रोजगारदाता थपिदिन्छन् त्यसमा असक्तता सुरक्षा र दुर्घटना बिमा योजनाले तोकेको छ सुविधाको सीमा बेवारी से हुँदैन कोही पनि औषधि र उपचार गर्न नि बेवारी से हुँदैन कोही पनि औषधि र उपचार गर्न नि सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना मर्यादित जीवनको प्रस्ताव सामाजिक सुरक्षा र रोजगार मर्यादित जीवनको प्रस्ताव सामाजिक सुरक्षा र रोजगार सन्ततिलाई शैक्षिक वृत्ति अन्तिम संस्कार खर्च बिरामी र सुत्केरीको ठुलो आपत्ति छ आश्रित परिवार खर्च छैन कुनै टेन्सन बुढेसकालको सहारा हो नियमित पेन्सन जोखिम जति पन्छाउन अन्तै सूचीकरण भइहाल्यो तुरुन्तै जोखिम जति पन्छाउन अन्तै सूचीकरण भइहाल्यो तुरुन्तै सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना श्रमिकको अनुहारमा दिव्य कान्ति छायो योगदानमाथि सुविधाको कार्यक्रम नि आयो श्रमिकको अनुहारमा दिव्य कान्ति छायो योगदानमाथि सुविधाको कार्यक्रम नि आयो सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना हामी एकदम तयारीमा छौँ है तयारीमा 1 मिनेट भित्रमा पिएम आउनुहुन्छ श्रमिकको अनुहारमा दिव्य कान्ति छायो योगदानमाथि सुविधाको कार्यक्रम नि आयो स्ट्यान्ड बाई एकदम तयारीमा छौँ भिडियो अफ छ छोड्नु सिधा
तेस्रो सामाजिक सुरक्षा दिवसको यो सुखद अवसरमा आयोजित विशेष कार्यक्रममा हाम्रो निमन्त्रणालाई सहर्ष ग्रहण गर्दै भर्चुअल माध्यम मार्फत जोडिने प्रक्रियामा रहनुभएका सम्माननीय प्रधानमन्त्रीज्यू, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवज्यू अनि प्रदेश 4 का मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू लगायत स्वनामधन्य समादरणीय व्यक्तित्वहरूमा नमस्कार अनि सुस्वागत छ। कोभिड-19 ले विश्व परिवेशमा पारेको प्रभावको बाछिटा आज हाम्रो यस कार्यक्रममा पनि देखा परेको छ। हामी यो कार्यक्रमलाई कुनै सभाहालमा नभएर श्रम मन्त्रालयको एउटा कार्यकक्षमा रहेर मनाउँदैछौँ। यसर्थ यस विशेष कार्यक्रमलाई भव्य र सफल बनाउनको लागि यहाँहरूको उपस्थिति प्रार्थनीय छ। आजभन्दा ठिक 3 वर्ष पहिले 2075 साल मङ्सिर महिनाको 11 गते हामी नेपालीहरूमाझ दीर्घकालीन महत्त्व बोकेको अझ भनौँ सुन्दर भविष्यको परिकल्पनाका साथमा सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको समुपस्थितिमा सहभागिता, योगदान र सामाजिक सुरक्षा बन्ने मूल नारासहित शुभारम्भ भएको सामाजिक सुरक्षा कोषले योगदानकर्ता, रोजगारदाता सबैको महत्त्वपूर्ण साथ अनि सहयोगमा आफ्नो जीवनको तेस्रो दिवसमा सफलतापूर्वक पाइला टेकेको छ। आज हामी त्यही कार्यक्रमलाई विशेष र भव्य बनाउनको लागि उपस्थित भएका छौँ। धेरै व्यक्तित्वहरू जसलाई हामीले आमन्त्रण गरिरहेका छौँ, उहाँहरू जोडिरहनु भएको छ। उहाँले आफ्नो निकै महत्त्वपूर्ण समय व्यस्तताको समय दिइरहनु भएको छ। हामी आभार व्यक्त गर्छौँ। सम्माननीय प्रधानमन्त्रीज्यू आउने क्रममा हुनुहुन्छ, यसर्थ यहाँलाई अलिकति थोरै समय निर्धारण गरिदिनुको लागि अनुरोध गर्छु र भर्खरै जानकारी प्राप्त भए अनुसार अबको 2 मिनटभित्रमा सम्माननीय प्रधानमन्त्रीज्यू हाम्रो यस कार्यक्रममा भर्चुअल माध्यम मार्फत जोडिदिनुहुन्छ। हामीलाई घर देशमा मात्र सीमित नभएर परदेशमा समेत हेरिरहनु भएको छ। फेसबुक लाइभ मार्फत हाम्रो अफिसियल फेसबुक पेज मार्फत निकै चासोका साथ सामाजिक सुरक्षा दिवसको यो कार्यक्रमलाई धेरैभन्दा धेरै महानुभावहरूले देश अनि विदेशबाट पनि हेरिरहनु भएको छ। यसर्थ यहाँहरू सबैलाई सुस्वागत गर्छु अनि हामी सबैको लागि यो सामाजिक सुरक्षा दिवस भएको कारणले गर्दा हामी सबैलाई विशेष शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूको शुभ आगमन भइसकेको छ। यसर्थ म कार्यक्रमलाई औपचारिकतापूर्वक प्रवेश गराउने
अनुमति चाहन्छु। सुरुवातमा हामी आजको यस कार्यक्रमलाई राष्ट्रगान मार्फत आजको यस कार्यक्रमलाई सुरुवात गर्दैछौँ। यसर्थ राष्ट्रगानमा आफ्नो समान भाव व्यक्त गरिदिनुको लागि सबैलाई यथास्थानमा रहेर समान भाव व्यक्त गरिदिनुको लागि अनुरोध गर्दछु। सार्वभौम फैलिएका मेची महाकाली सायो थुङ्गा फुलका हामी एउटै माला नेपाली सार्वभौम फैलिएका मेची महाकाली प्रकृतिका कोटि कोटि सम्पदाको आचरा वीरहरूका राजत्वले स्वतन्त्र आचरा ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छ विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। धेरै धेरै धन्यवाद यहाँहरू सबैलाई। अबको लागि म कति पनि ढिला नगरिकन आशीर्वाद क्रमलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्षता ग्रहण गर्नुको लागि सामाजिक सुरक्षा कोष सञ्चालक समितिका अध्यक्ष श्री तोयम रायाज्यूमा सविनय अनुरोध गर्दछु। प्रमुख अतिथिको आसन ग्रहण गर्नुको लागि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूमा सादर अनुरोध गर्दछु। विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवज्यूमा विशेष अतिथिको आसन ग्रहण गर्नुको लागि प्रदेश 4 का मुख्यमन्त्री माननीय पृथ्वी सुब्बा गुरुङज्यूमा पनि सविनय अनुरोध गर्दछु। यसैगरी अतिथिको आसन ग्रहण गर्नुको लागि म सामाजिक सुरक्षा कोष सञ्चालक समितिका सदस्यज्यूहरूको क्रमशः नाम लिँदैछु। श्री चिन्तामणि शिवाकोटीज्यू, यसैगरी अर्थ मन्त्रालयका सहसचिव धनीराम शर्माज्यू, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव उमबहादुर केसीज्यू, राष्ट्रिय योजना आयोगका सहसचिव श्री किशोर जोशीज्यू, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालयका सहसचिव श्री ख्यामबहादुर थापाज्यू, नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष श्री विनोद श्रेष्ठज्यू, नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष पुष्कर आचार्यज्यू, अखिल नेपाल ट्रेड युनियन महासंघका अध्यक्ष श्री उषा देवकोटाज्यू, नेपाल उद्योग वाणिज्य महासंघका सदस्य श्री चन्द्र प्रसाद ढकालज्यू, नेपाल उद्योग परिसंघका श्री राजेश अग्रवालज्यू, होटल एसोसिएसन नेपालका अध्यक्ष श्री सृजना राणाज्यू, सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवालज्यू, साथै सम्पूर्ण रोजगारदाता प्रतिनिधिज्यूहरू, सम्पूर्ण श्रम संगठनका प्रतिनिधिज्यूहरू, आईएलओका कन्ट्री डिरेक्टर रिचार्ड हवार्ड, जीआईजेडका कन्ट्री डिरेक्टर अलेक्जेन्डा प्रोस्की लगायत सम्पूर्ण कोष सम्बद्ध पदाधिकारीज्यूहरू, भर्चुअल माध्यमबाट जोड्नुभएका महानुभावहरू, पत्रकारज्यूहरू सबैलाई यथास्थानमा आशीर्वाद गरिदिनको लागि सबैलाई अनुरोध गर्दछु। अबको लागि हामी एउटा गीत श्रवण गर्दैछौँ। सामाजिक सुरक्षा गीत रहेको छ, संक्षिप्त गीत छ यो। यसर्थ यहाँलाई म यहाँको ध्यानमा यस गीततर्फ आकृष्ट गराउन चाहन्छु। यस गीतका सङ्गीतकार हुनुहुन्छ हरिलम शाह, गायक गायिका सन्तोष लामा र मीना नेउला हुनुहुन्छ र यस गीतको शब्द रचनाकार हुनुहुन्छ हाम्रो सामाजिक सुरक्षा कोष सञ्चालक समितिका सदस्य श्री चिन्तामणि शिवाकोटीज्यू। यहाँको ध्यानमा एकैछिन यो गीत श्रवणार्थ प्रवेश गराउन चाहन्छु। श्रमिकको अनुहारमा दिव्य कान्ति छायो,
योगदानमाथि सुविधाको कार्यक्रम नि आयो। श्रमिकको अनुहारमा दिव्य कान्ति छायो। योगदानमाथि सुविधाको कार्यक्रम नि आयो। सरकारको क्या राम्रो कदममा सामाजिक सुरक्षा योजना। सरकारको क्या राम्रो कदममा सामाजिक सुरक्षा योजना। सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार। असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार। आर्जनाको केही रकम जम्मा गरेकोसमा डबल रकम रोजगारदाता थपिदिन्छन् त्यसमा। असक्तता सुरक्षा र दुर्घटना बीमा योजनाले तोकेको छ सुविधाको सीमा। देवारी से हुँदैन कोही पनि औषधि र उपचार गर्न नि। देवारी से हुँदैन कोही पनि औषधि र उपचार गर्न नि। सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना। सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना। मर्यादित जीवनको प्रस्ताव सामाजिक सुरक्षा र रोजगार। मर्यादित जीवनको प्रस्ताव सामाजिक सुरक्षा र रोजगार। सन्ततिलाई शैक्षिक वृत्ति अन्तिम संस्कार खर्च बिरामी र सुत्केरीको ठुलो आपत्तर्थ। आश्रित परिवार खर्च छैन कुनै टेन्सन। बुढेसकालको सहारा हो नियमित पेन्सन। जोखिम जति पन्छाउन अन्तै सूचीकरण भइहाल्यो तुरुन्तै। जोखिम जति पन्छाउन अन्तै सूचीकरण भइहाल्यो तुरुन्तै। सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना। सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना। श्रमिकको अनुहारमा दिव्य कान्ति छायो। योगदानमाथि सुविधाको कार्यक्रम नि आयो। श्रमिकको अनुहारमा दिव्य कान्ति छायो। योगदानमाथि सुविधाको कार्यक्रम नि आयो। सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना। सरकारको क्या राम्रो कदम सामाजिक सुरक्षा योजना। धेरै धेरै धन्यवाद यो गीत श्रवण गरिदिनु भएकोमा। भर्खरै मात्र सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्ट हामीसँग जोडिनु भएको छ। उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म सविनय अनुरोध गर्दछु। आजभन्दा 3 वर्ष पहिले 2075 साल मङ्सिर 11 गते सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको समुपस्थितिमा शुभारम्भ भएको यो कार्यक्रमलाई हामीले विशेष स्मरण गरिरहेका छौँ आजको दिनमा। अबको लागि म स्वागत मन्तव्य तथा कोषको प्रगति विवरणको बारेमा आफ्नो मन्तव्य राख्नुको लागि सामाजिक सुरक्षा कोषका कार्यकारी निर्देशक कपिल मणि केवारीज्यूमा सविनय अनुरोध गर्दछु। धन्यवाद। यस तेस्रो सामाजिक सुरक्षा दिवस समारोहका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशेष अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, विशेष अतिथि माननीय मुख्यमन्त्रीज्यूहरू,
सचिवज्यूहरू, सामाजिक सुरक्षा कोष सञ्चालक समिति सदस्यज्यूहरू, रोजगारदाता तथा ट्रेड युनियनबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, ILO, GIZ, वर्ल्ड बैंक लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू एवं कर्मचारी मित्रहरू, फरक परिवेशमा फरक ढङ्गबाट सम्पन्न हुन गइरहेको तेस्रो सामाजिक सुरक्षा दिवसको यस गरिमामय क्षणमा कोषको निमन्त्रणालाई स्वीकारेर कार्यक्रममा सहभागी हुनुभएका कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशेष अतिथि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, विशेष अतिथि माननीय मुख्यमन्त्रीज्यूहरू, अतिथिज्यूहरू, सभा अध्यक्षज्यू, सञ्चालकज्यूहरू लगायत उपस्थित सम्पूर्ण अतिथि महानुभावहरूलाई सामाजिक सुरक्षा कोषको तर्फबाट यस कार्यक्रममा हार्दिक स्वागत एवं न्यानो अभिवादन गर्दछु। कोषले आफ्नो स्थापना कालदेखि विभिन्न आरोह अवरोहका बीच एक दशक पूरा गर्दैछ भने योगदानमा आधारित सामाजिक सुरक्षा योजना सञ्चालनमा आएको आज तेस्रो वर्षमा प्रवेश गर्दैछ। नेपाल सरकारद्वारा आजको दिनलाई सामाजिक सुरक्षा दिवसको रूपमा मनाउने निर्णय यसअघि नै गरिसकेको बेहोरा स्मरणार्थ अनुरोध गर्दछु। कोषको स्थापना 2067 चैत 7 गते भए तापनि नेपालको संविधान 2072ले संवैधानिक हकको रूपमा श्रमिकको योगदानमा आधारित सामाजिक सुरक्षा स्थापित गरे पश्चात जारी भएको श्रम ऐन 2074 र योगदानमा आधारित सामाजिक सुरक्षा ऐन 2074 लगायत अन्य कानुनी पूर्वाधारहरूको व्यवस्था भए पश्चात 2075 मङ्सिर 11 मा योगदानमा आधारित सामाजिक सुरक्षा योजना औपचारिक रूपमा सञ्चालनमा आएको हो। श्रम संगठन, रोजगारदाता र सरकार समेतको त्रिपक्षीय लामो अथक प्रयास एवं समझदारीबाट कोष यो अवस्थामा आइपुगेको हो। अहिलेको अवस्था सामाजिक सुरक्षा योजना कार्यान्वयनको दृष्टिबाट सुरुवात मात्र हो। कार्यान्वयनको क्रममा देखिएका कानुनी अस्पष्टता, व्यवहारिक कठिनाइहरू, सुरक्षा अवधारणाको पर्याप्त मात्रामा बुझ्ने बुझाउने कार्यको कमी तथा सुरक्षा योजनाहरूमाथि थप परिमार्जनको आवश्यकता महसुस एवं लगानी कार्यविधिको स्वीकृतिको पर्खाइ तथा स्वरोजगार एवं अनौपचारिक क्षेत्रको सुरक्षा योजना कार्यान्वयनको प्रतीक्षा आदि रहेका छन्। तथापि आजको यस पुनित अवसरमा अथक प्रयास गर्ने सबैप्रति म कोषको तर्फबाट सम्मान अर्पण गर्दै यस अभियानलाई सार्थक बनाउन कोष परिवार कटिबद्ध भएर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गर्दछु। असल श्रम सम्बन्धको आधार सामाजिक सुरक्षा र रोजगार भन्ने मूल नाराका साथ अघि बढ्दै गर्दा समस्त रोजगारदाता, ट्रेड युनियन र कोषको संयुक्त प्रयासमा सुरक्षा योजना सम्बन्धी अभिमुखीकरण कार्यक्रम सबै प्रदेशमा तालिम कार्यक्रमहरू सम्पन्न गरिएकोमा हालको जैविक प्रकोप सृजित विषम परिस्थितिमा समेत कोषले प्रविधिको प्रयोग मार्फत त्यस्ता कार्यक्रमहरूको निरन्तरता दिइ नै रहेको जानकारी समेत गराउन चाहन्छु। निकट भविष्यमा नेपाल सरकारबाट लगानी कार्यविधिको स्वीकृति र सुरक्षा योजनाको समय सापेक्ष परिमार्जन एवं स्वरोजगार र अनौपचारिक क्षेत्रको सुरक्षा योजना कार्यक्रम शुभारम्भ पश्चात सचेतना कार्यक्रमलाई सरोकार पक्षसँग आवश्यक समन्वय गरी अझ व्यापक रूपमा अगाडि बढाउने बेहोरा अवगत गराउँदछु। अब म कोषले विगत 1 वर्षमा सम्पादन गरेका केही मुख्य गतिविधिहरूमाथि प्रकाश पार्ने अनुमति चाहन्छु। 2076 मङ्सिरमा कोषमा सूचीकृत प्रतिष्ठानहरूको संख्या 10,235 रहेकोमा 77 मङ्सिर 10 मा यो संख्या 12,915 पुगेको छ। त्यसै गरी कोषमा सूचीकृत योगदानकर्ताहरूको संख्या 76 को 100 अवधिमा रहेको 1,23,500 बाट बढेर 1,79,791 पुगेको छ। पछिल्लो समय सूचीकरणका साथसाथै नियमित योगदान गर्ने योगदानकर्ताहरूको संख्यामा समेत उल्लेख्य सुधार भई 77 कार्तिक मसान्तसम्म यो संख्या 72,000 पुगेको छ भने यसै अवधिमा कोषले रु 3 अरब 10 करोड भन्दा बढी योगदान रकम सङ्कलन गरेको छ। कोषले सञ्चालन गरिरहेका सुरक्षा योजनाहरू अन्तर्गत योगदानकर्तालाई सुविधा दिने कार्य निरन्तर रूपमा अघि बढेको छ। कोषले सञ्चालन गरेको औषधोपचार, स्वास्थ्य तथा मातृत्व सुरक्षा योजनामा हालसम्म जम्मा 652 वटा दाबी बापत रु 1 करोड 13 लाख कोषबाट विभिन्न योगदानकर्ताहरूलाई भुक्तानी भएको छ।
त्यसैगरी दुर्घटना तथा अशक्तता सुरक्षा योजनामा हालसम्म 47 वटा दाबी बापत रु 10,58,000, आश्रित परिवार सुरक्षा योजना अन्तर्गत 28 वटा दाबी अन्तर्गत रु 13,79,000 र वृद्धावस्था सुरक्षा योजना अन्तर्गत 38 वटा दाबी बापत 35,62,000 गरी जम्मा रु 1,73,00,000 भन्दा बढी दाबी भुक्तानी भएको छ। कोषमा आबद्ध योगदानकर्ता तथा रोजगारदाताबाट कोषमा जम्मा गर्नुपर्ने 76 चैत्रदेखि 77 असारसम्मको रु 1,03 करोड योगदान रकम नेपाल सरकार मार्फत कोषले प्राप्त गरी सम्बन्धित योगदानकर्ताको नाममा रहेको सामाजिक सुरक्षा कोष खातामा जम्मा गरिदिने काम सम्पन्न भएको छ। यसबाट सामाजिक सुरक्षा कोषमा योगदान गर्न सुरु गरिसकेका सम्पूर्ण योगदानकर्ता तथा रोजगारदाताहरूलाई राहत मिलेको छ। यो सहकार्यका निम्ति कोष नेपाल सरकारप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्दछ। यस अलावा पनि कोषले सरकारको निरन्तरको सहयोग प्राप्त गरेको छ। सरकारले यस कार्यक्रमलाई महत्त्वका साथ लिँदै आयकर विनियावलीको संशोधन मार्फत विगतमा रु 3 लाख मात्र रहेको कर छुटको सीमालाई वृद्धि गरी प्रति वर्ष कोषमा जम्मा गरेको रु 5 लाखसम्मको रकममा कर नलाग्ने व्यवस्था गरेको छ। त्यसैगरी अब 77-78 को बजेट वक्तव्य मार्फत 77 चैत्र मसान्तसम्म अन्य अवकाश कोषहरूमा रहेको रकम कोषमा जम्मा गर्न ल्याउँदा कर नलाग्ने व्यवस्था समेत गरेको छ। यसबाट अन्य कोषमा रहेको रकम सामाजिक सुरक्षा कोषमा ल्याउने कुरा सहज भएको छ। नेपालको 15औं योजनाले तय गरेको सामाजिक सुरक्षा र संरक्षणलाई दिगो, सर्वव्यापी र पहुँच योग्य बनाई नागरिक हकको कार्यान्वयन गर्ने र राज्यप्रति नागरिकको विश्वास सुदृढ गर्ने लक्ष्यलाई मध्यनजर गर्दै सामाजिक सुरक्षा कोषले आफ्नो प्रथम रणनीतिक योजना 2077-81 तर्जुमा गरेको छ। यस योजनाको दीर्घकालीन सोच योगदानमा आधारित सामाजिक सुरक्षा मार्फत एकीकृत दिगो र बृहत सामाजिक संरक्षण तथा सुरक्षित र उत्थानशील समाज निर्माण रहेको छ भने यस योजनाको लक्ष्य योगदानमा आधारित सामाजिक सुरक्षा योजनालाई सर्वव्यापी, पहुँचयोग्य र दिगो बनाई हरेक श्रमिकको सामाजिक सुरक्षाको हक सुनिश्चित गर्ने रहेको छ। यस वर्ष कोषले सञ्चालन गर्ने स्वास्थ्य उपचार तथा मातृत्व योजना र दुर्घटना योजनालाई स्वास्थ्य संस्था मार्फत सोझै सञ्चालन गर्ने परियोजनार्थ देशभरिका 65 भन्दा बढी स्वास्थ्य संस्थाहरूसँग सेवा प्रवाह सम्झौता सम्पन्न भएको छ। योगदानकर्तालाई पाएक पर्ने अस्पतालहरूसँग थप सम्झौता गर्दै यो आर्थिक वर्षको अन्त्यसम्ममा कोषले 150 स्वास्थ्य संस्थाहरूसँग सम्झौता गरिसक्ने तथा आवश्यक पूर्वाधार जोडी अनलाइन मार्फत सर्वसुलभ सेवा प्रवाह गर्ने लक्ष्य लिएको छ। जर्मन सरकारको सहयोग संस्था GIZ सँगको सहकार्यमा सामाजिक सुरक्षा कोषले प्रदान गर्ने स्वास्थ्य उपचार तथा मातृत्व र दुर्घटना तथा अशक्तता योजनाहरूलाई अनलाइन मार्फत दाबी तथा भुक्तानी गर्नका लागि सफ्टवेयर निर्माणको काम अन्तिम चरणमा रहेको छ। त्यसैगरी अन्तर्राष्ट्रिय श्रम संगठन सँगको सहकार्यमा कोषको क्षमता विकासमा सहयोग प्राप्त भएको छ। सामाजिक सुरक्षाका सम्बन्धमा अन्तर्राष्ट्रिय अनुभवी संस्थाहरूबाट प्राप्त सहयोगले कोषका कर्मचारीहरूको उच्च मनोबल हुनुका साथै प्रविधिको सहयोग प्रयोगमा थप मद्दत पुगेको छ। प्राविधिक तथा अन्य क्षमता विकासका सन्दर्भमा ILO र GIZ जस्ता संस्थाहरूबाट प्राप्त सहयोगका निम्ति कोष कृतज्ञता ज्ञापन गर्दछ। कोषले विद्युतीय शासन प्रणालीलाई उच्च प्राथमिकता दिँदै आएको छ। रोजगारदाताले योगदान रकम जम्मा गरेको विवरण स्वचालित प्रणाली मार्फत सम्बन्धित रोजगारदाता र कोषलाई जानकारी प्रवाह हुने प्रणाली यसअघि नै कार्यान्वयनमा आइसकेको छ। सम्बन्धित रोजगारदाता र योगदानकर्ताले कोषमा जम्मा भएको योगदान रकमको वैयक्तिक विवरण आफूले चाहेको जुनसुकै समयमा हेर्न पाउने व्यवस्था गरिएको छ। कोषमा सङ्कलन हुने रकम तथा सो रकमको लगानी सम्बन्धमा हिसाब मिलानको दैनिक रुजु प्रणाली तयार भई कार्यान्वयनमा आएको छ। सामाजिक सुरक्षा कोषमा रोजगारदाता तथा योगदानकर्ता सूचीकरण र त्यसको प्रमाणपत्र वितरण तथा योगदान रकम सङ्कलन अनलाइन प्रणालीबाटै हुँदै आएको छ। योगदानकर्ताहरूले सामाजिक सुरक्षा योजनाबाट प्राप्त हुने सुविधाहरूको दाबी तथा भुक्तानी सम्बन्धमा अनलाइन प्रणाली तयार भई परीक्षणको क्रममा रहेको छ।
कोषलाई स्वायत्त संस्थाको रूपमा विकास गर्दै लैजाने सन्दर्भमा गत वर्ष कोषको स्वीकृत दरबन्दीमा सहायकदेखि उपकार्यकारी निर्देशकसम्म 69 जना कर्मचारीको थायी प्रगति भई आवश्यक क्षमता विकासका तालिम समेत प्रदान गरिसकिएको छ। कोषको गत आबको अन्तिम लेखा परीक्षण गर्न बाँकी रहेको भए तापनि प्रारम्भिक प्रतिवेदनले देखाए बमोजिम कोषका योगदानकर्ताहरूको वृद्धावस्था सुरक्षा योजनामा जम्मा भएको रकममा गत वर्ष करिब 7.5% प्रतिफल दिन सकिने देखिएको छ। कोषले सुरक्षित लगानी मार्फत दिगो प्रतिफल दिने नीति अनुरूप रहेर निर्माण गरेको लगानी कार्यविधि स्वीकृतिको अन्तिम चरणमा रहेको जानकारी गराउँदछु। यस कार्यविधि अनुरूप तोकिएको क्षेत्रमा तोकिएको सीमाभित्र रहेर लगानी गर्दा कोषले दायित्व वहन गर्न आर्जन गर्नुपर्ने न्यूनतम प्रतिफल प्राप्त हुने तथा योगदानकर्तालाई समेत आकर्षक प्रतिफल दिन सकिने कुरामा कोष विश्वस्त रहेको छ। संस्थागत सुशासनको पालना, आन्तरिक नियन्त्रण प्रणालीको असल कार्यान्वयन तथा योगदानकर्ता एवं रोजगारदाता मैत्री सेवा प्रवाह गर्दै अगाडि बढ्नेमा कोष प्रतिबद्ध रहेको छ। यसरी अगाडि बढ्ने क्रममा सदाझै सबै पक्षबाट आवश्यक मार्गदर्शन, सुझाव, सल्लाह एवं सहयोग अपरिहार्य छ। सबै सरोकारवाला पक्षबाट आगामी दिनहरूमा समेत यथोचित सहयोग तथा मार्गदर्शनको अपेक्षा गरेका छौँ। अन्त्यमा प्रतिकूल परिस्थितिमा समेत यस समारोहलाई भव्यताका साथ सम्पन्न गराउन आफ्नो भूमिका सहित उपस्थित हुनुभएका कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यूहरू, सभा अध्यक्षज्यू लगायत उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक आभार सहित पुनः स्वागत गर्दछु। धन्यवाद। धन्यवाद कार्यकारी निर्देशकज्यू। लगानी कार्यविधि हिजो मात्र मन्त्री परिषदबाट पारित भएको जानकारीहरू माझमा गर्न चाहन्छु। अबको लागि म कार्यक्रमको समुद्घाटनतर्फ प्रवेश गराउँदछु यहाँहरू सबैलाई। आजको यस कार्यक्रमलाई समुद्घाटन गरिदिनुको लागि कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई बटन प्रेस गरेर समुद्घाटन गरिदिनुको लागि सादर अनुरोध गर्दछु। धन्यवाद प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई। अबको लागि म सम्माननीय प्रधानमन्त्रीज्यूको सम्बोधनलाई जोड्न चाहन्छु। सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आजको यस कार्यक्रमलाई विशेष सम्बोधन गर्नको लागि सादर अनुरोध गर्दछु। कार्यक्रमका सभापतिज्यू, सहभागी साथीहरू र सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, आज हामीले विधिवत सामाजिक सुरक्षा भिन्नै उन्नत स्तरबाट सुरु गरेको तेस्रो वर्ष प्रारम्भ भएको छ र हामीले यसलाई तेस्रो सामाजिक सुरक्षा दिवस भनेका छौँ। यस दिवसको सन्दर्भमा म यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मानव जातिका लागि सामाजिक सुरक्षा अवधारणा र त्यसको प्रबन्ध सामाजिक विकासको एउटा उन्नत स्तरलाई प्रतिबिम्बित गर्दछ। आज हामी योगदानका आधारमा सामाजिक सुरक्षा प्रारम्भ गरेको 2 वर्ष पुरा गरेर तेस्रो वर्षमा प्रवेश गरिरहेका छौँ। 2 वर्ष अघि आजकै दिन अर्थात् मङ्सिर 11 गते हामीले सामाजिक सुरक्षा कार्यक्रमको नयाँ ढङ्गले प्रारम्भ गरेका थियौँ। मैले सुरुमै भने सामाजिक सुरक्षा एउटा उन्नत अवधारणा र अभ्यास हो
र मानव समाज विकासको स्तरको एउटा उन्नत चरणको द्योतक पनि हो। यसभित्र हाम्रा अभिभावकहरू हामीले उपयुक्त ढङ्गले बुझ्न जरुरी छ। एउटा त हाम्रो आफ्नै मानवीय अवधारणा, सामाजिक अवधारणा, बन्धुत्वपूर्ण पारस्परिक सहयोगको उत्तरदायित्वपूर्ण अभिभावना र अवधारणा यो नागरिकको हैसियतमा र राज्य प्रणालीको, राज्य सत्ताको कर्तव्यको हैसियतमा हामीले गर्नुपर्ने कामहरूको सन्दर्भमा सामाजिक सुरक्षाको प्रबन्ध, यस कुरालाई मैले आफ्नो सन्देशमा पनि केही उल्लेख गरेको छु। यो अवधारणा क्रमशः विकास हुँदै आएको छ। राष्ट्र सेवकहरूलाई पेन्सन सुविधा या यस्तै प्रकारका अरू सुविधाका, सुरक्षाका प्रबन्धहरू, सञ्चय कोष सम्बन्धी अवधारणा, यस्तै कुराहरूबाट निर्माण हुँदै आएको छ। त्यसपछि 51 सालमा निर्माण भएको त्यति बेलाको सरकार, खास गरी अल्पमतको 9 महिने सरकार भनेर जो चिनिन्छ, त्यस बेला नेकपा एमालेको सरकार थियो। त्यस सरकारले सामाजिक सुरक्षाको अवधारणालाई कर्मचारी वा राष्ट्र सेवकहरूबाट या त्यस दायराबाट त्यसभन्दा बाहिरसम्म, जनस्तरसम्म, खास गरी ज्येष्ठ नागरिकहरूलाई सम्मान स्वरूप, कर्तव्य स्वरूप र उहाँहरूको हेरविचार गर्नुपर्छ भन्ने अवधारणा स्वरूप एउटा नयाँ सुरुवात गरौँ। ज्येष्ठ नागरिक भत्ताबाट, जसलाई प्रचलित भाषामा त्यसबेला वृद्ध भत्ता भनेर चिनियो, त्यसले एउटा नयाँ अवधारणा समाजमा विकास गरेर कतिले बुझ्नु त्यसलाई त्यति बेला कठिनाइ भयो, कतिले त्यसको आलोचना गरे, कति त्योसँग आतंकित पनि भए। तर जे भए पनि त्यो एउटा राम्रो कामको सुरुवात थियो। त्यो सानो मात्राबाट सुरु भएको थियो, तर त्यसको अर्थ र महत्त्व बृहत र दूरगामी थियो। आज हामी त्यसैको विकास क्रममा व्यवस्थित सामाजिक सुरक्षाको अवधारणामा आइपुगेका छौँ र हामीले कार्यान्वयन गरेका छौँ। अहिले भर्खर हामीले सामाजिक सुरक्षा कोषको स्थापना भन्दा पछि र खास गरी 2 वर्ष अघि हामीले नयाँ ढङ्गले सामाजिक सुरक्षा कोष योगदानमा आधारित सुरक्षा कोषका हिसाबले अगाडि बढाएपछि र औपचारिक क्षेत्र र अनौपचारिक क्षेत्रलाई पनि त्यसमा सामेल गरेर जाने अवधारणाका साथ अगाडि बढेपछि एउटा नयाँ स्तरमा हामी पुगेका छौँ। आज हामीसँग 3 प्रकारका उत्तरदायित्वहरू छन्। एउटा, हामीले समाजको मानवोचित समाज, सभ्य समाज, वास्तवमा मानव समाज भन्न सुहाउने गरेको समाज, त्यस्तो समाज निर्माण गर्ने हाम्रो कर्तव्य, हाम्रो भावना र त्यस कर्तव्य, त्यस चेतना, त्यस भावनाबाट निर्देशित भएर हामीले गर्नुपर्ने कामहरू, मानवीय कामहरू।
हाम्रा अभिभावकहरू अथवा हाम्रा देशका दाजुभाइ दिदीबहिनीहरू जो अशक्त छन्, अपाङ्गताको स्थितिमा छन् अथवा असहाय वा बेसहारा छन्, अभिभावक विहीन छन्, ती सबैलाई सामाजिक सुरक्षा प्राप्त गर्ने उनीहरूको हक हो। त्यो कसरी दिलाउँ? यो हाम्रो आफ्नो कन्साइन्सको, आफ्नो चेतनाको, आफ्नो अवधारणाको, आफ्नो प्रतिबद्धताको कुरो एकातिर छ, जो अरू कुनै कुराभन्दा पनि माथि छ। यसबाट हामी बाँधिएका छौँ, निर्देशित छौँ र अगाडि बढिरहेका छौँ। अर्को कुरा, हामीले हाम्रो संविधानमा धारा 34 मा श्रम सम्बन्धी अधिकार र अरू यस्तै कुराहरूमा हामीले प्रबन्ध गरेका छौँ र त्यसलाई अगाडि बढाउनु पर्ने आवश्यकता छ। संविधानको धारा 34 ले सामाजिक सुरक्षा सम्बन्धी अवधारणालाई योगदानमा आधारित सामाजिक सुरक्षा, त्यसका निम्तिको कोष, त्यस कोषको परिचालन आदिको पक्षमा महत्त्वपूर्ण कुराहरू हामीलाई निर्देश गरेको छ। त्यसै गरेर संविधानको धारा 43 ले हामीलाई अपाङ्गता भएका व्यक्तिहरू, अशक्त, बेसहारा वा यस्तै योगदानका आधारमा मात्रै होइन, योगदानै गर्न नसक्ने अवस्थाका अल्पत्र, गरिबीको चपेटामा परेका अथवा प्राकृतिक हिसाबले नै अथवा वार्धक्यको हिसाबले अथवा आफन्तको अभावमा अथवा अभिभावकको अभावमा जसरी मानिसहरू अल्पत्र पर्ने गर्छन्, तिनीहरूको व्यवस्थाको सम्बन्धमा संविधानको धारा 43 मा हामीले विशेष व्यवस्था गरेका छौँ र त्यसले हामीलाई निर्देश गरेको छ र त्यस निर्देश अनुसार पनि हामीले सामाजिक सुरक्षा सम्बन्धी हाम्रो अवधारणालाई व्यापक बनाउनु र तदनुसार व्यवस्था गर्नु, ती अवधारणा अनुसारका कार्ययोजनाहरू तयार गर्नु, तिनलाई नीति कार्यक्रम र बजेटहरूमा सामेल गर्नु आवश्यक छ र हामी त्यो गरिरहेका छौँ। हिजो मात्रै पनि हामीले कोषको उपयुक्त ढङ्गले सञ्चालन कार्यविधि मन्त्री परिषदबाट पारित गरेका छौँ र यसको सदुपयोग समुचित ढङ्गले हुन सकोस्, यसको प्रतिफल राम्रो आउन सकोस्, यस दिशामा हामीले ध्यान दिएका छौँ। अर्को तेस्रो पक्ष छ दिगो विकास लक्ष्य। दिगो विकास लक्ष्य जो हाम्रो संविधान सँगसँगै हामी समेत पक्ष भएर हामीले समेत अनुमोदन गरेर संयुक्त राष्ट्र सङ्घबाट अगाडि सारिएको छ र यसलाई हामी दिगो विकास लक्ष्य भन्ने गर्छौँ, जसमा 17वटा मूल लक्ष्यहरू र 169 उपलक्ष्यहरू छन्। मूल लक्ष्यको 8 नम्बर बुँदामा सामाजिक सुरक्षा सम्बन्धी, श्रम सम्बन्धी, श्रमिकहरू सम्बन्धी, श्रमका हक सम्बन्धी त्यसमा उल्लेख गरिएको छ र यदि हामीले अल्प विकसित राष्ट्रबाट विकासशील राष्ट्रमा स्तरोन्नति गर्नु छ भने अथवा हामी त्यो छिटै नै गर्दैछौँ, त्यो जब हामीले गर्नु छ भने हामीले दिगो विकास लक्ष्यका पक्षहरूलाई कार्यान्वयन गर्नु, अगाडि बढाउनु र त्यस स्तरमा उठ्नु जरुरी छ। हामी गत वर्षदेखि नै 14वटा बुँदामा
14वटा मापदण्डमा माथि आइसकेका छौँ। अरू मापदण्डहरूमा पनि हामी अगाडि आउँदैछौँ, विकासका सन्दर्भमा हामी अगाडि आउँदैछौँ। त्यसर्थ यस पक्षमा पनि हामीले ध्यान दिएका छौँ र दिगो विकास लक्ष्यका निर्धारित त्यसमा उल्लेखित लक्ष्यहरूलाई वा त्यसका सब टार्गेट्स उपलक्ष्य तिनीहरूलाई पनि पुरा गर्ने गरी यस सामाजिक सुरक्षा कोषको परिचालन, कोषको वृद्धि र कोषको दायरा, त्यसमा सहभागीहरूको सङ्ख्या, त्यसलाई स्ट्रेन्थेन गर्ने, त्यसको विकास गर्ने कुरा, यी सबै कुराहरूलाई पनि हामी तदनुसार नै अगाडि बढाउनेछौँ। यो तीनटै हिसाबले हामीले कामलाई अगाडि बढाउनुको अर्थ स्वाभाविक रूपमा सरकारले जनतातर्फको आफ्नो उत्तरदायित्व वहन गर्ने कुरा। यसमा सरकार कति उत्तरदायी छ, कति प्रतिबद्ध छ, व्यावहारिक रूपमा यसलाई कति कार्यान्वयन गर्दछ भन्ने कुरा पनि यसमा सामेल हुन्छ। हामीले सडकमा बालबालिकाहरू अब अभिभावकको अभावमा, अभिभावक गुमाए बापत या नभए बापत अभिभावक विहीन बनेर त्यो पीडा बालबालिकालाई बिहोर्नु नपरोस्, भोग्नु नपरोस्, सहनु नपरोस् र उनीहरूलाई त्यो फिल पनि नहुने गरी भरसक हामी अभिभावकत्व सरकारले प्रदान गर्ने, संरक्षकत्व सरकारले प्रदान गर्ने। त्यसै गरी सडक मानवहरू हिजो चाहिँ आज सडकमा न सडक बालबालिका छन्, न सडकमा सहयोगापक्षी मानवहरू छन्, न भिखमङ्गाहरू छन्। यस प्रकारको एउटा चाहिँ नै उत्थानको बाटोमा हामी मानव समाजलाई सभ्य बनाउने बाटोमा हामी अगाडि बढिरहेका छौँ। तसर्थ त्यसो भएर हामीले यसलाई अगाडि बढाउनु पर्ने, प्रभावकारिताका साथ अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यसमा म केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय तहहरू सबैको संयोजन, सहभागिता, सहकार्यबाट यस कार्यक्रमलाई अगाडि बढाउन आवश्यक ठान्दछु। तर यी कुराहरूलाई हामी सबैले आफ्नो साझा कर्तव्य हो भनेर बुझ्नु आवश्यक छ भन्ने कुरा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। र मेरो अर्को कार्यक्रमलाई ढिलो हुन लागेको अवस्था म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। अर्को पनि लाइभ कार्यक्रम छ। त्यसर्थ म यस दिवसको सन्दर्भमा जसले योगदान गर्नुभएको छ अहिलेसम्म सबै राष्ट्र सेवकहरू र सबै दाजुभाइ दिदीबहिनीहरू सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु र आगामी दिनमा यस कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र यहाँहरू सबैमा धेरै धेरै शुभकामना भन्न चाहन्छु र यिनै शब्दहरू साथ आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू, यहाँको यो सारगर्भित मन्तव्यको लागि। सम्माननीय प्रधानमन्त्रीजीको कार्यपुस्तालाई मध्यनजर गर्दै आउनुको लागि हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई बिदा गर्दछु। नमस्ते। ओके, अबको लागि म मन्तव्यलाई नै निरन्तरता दिन चाहन्छु। अबको लागि मन्तव्य व्यक्त गरिदिनुको लागि सामाजिक सुरक्षा कोष सञ्चालक समिति सदस्य तथा समग्र ट्रेड युनियनको प्रतिनिधित्व गर्दै नेपाल ट्रेड युनियन कांग्रेसका अध्यक्ष पुष्कर आचार्यज्यूमा विनम्र
आज तेस्रो सामाजिक सुरक्षा दिवसको सन्दर्भमा आयोजित सामाजिक सुरक्षा दिवस कार्यक्रमका अध्यक्ष तथा सामाजिक सुरक्षा कोषका अध्यक्षज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय श्रम मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूहरू, सामाजिक सुरक्षा कोष सञ्चालक समितिका सदस्यज्यूहरू, विभिन्न ट्रेड युनियनबाट पाल्नु भएका ट्रेड युनियनका मित्रहरू, रोजगारदाताका मित्रहरू, विभिन्न मन्त्रालयबाट प्रतिनिधित्व गर्ने साथीहरू, सामाजिक सुरक्षा कोषको आज तेस्रो वार्षिकोत्सवको सन्दर्भमा नेपालका समग्र ट्रेड युनियनहरूको तर्फबाट, जेटियुसीको तर्फबाट, यो मुलुकका 10वटै ट्रेड युनियन महासङ्घ तथा करिब 18 लाख मजदुरहरूको तर्फबाट म शुभकामना दिन चाहन्छु। सामाजिक सुरक्षा दिवस सफल रहोस्, यो मानेमा कि यसले आम मजदुरहरूको सामाजिक सुरक्षालाई स्थापित गर्न सकोस्, यसले आम मजदुरहरूले चाहना राखेको सामाजिक सुरक्षाको अवधारणालाई सार्थकता पुर्याउन सकोस् र नेपाली श्रमजीवीहरूको उद्धारमा सामाजिक सुरक्षा एउटा कोष साबित होस्। 2 वर्ष अगाडि सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घोष गरे बमोजिम नयाँ युगको सुरुवात हुन्छ भन्ने कुरोको सार्थकता पाओस् र समग्र मजदुरहरूले यो मुलुकमा सामाजिक सुरक्षाको हक र सुविधा उपभोग गर्न सकुन्। आजको सन्दर्भमा यो सबैलाई शुभकामना दिन चाहन्छु। विशेष गरेर म धेरै लामो समय लिन्न। आज सामाजिक सुरक्षा योजना सुरु भएको करिब 2 वर्ष बितेर यो तेस्रो वर्ष लागिरहेको छ। नेपालका श्रमजीवीहरूले अत्यन्त ठुलो आश र भरोसा गरेको यो योजना अहिले पनि समग्र श्रमजीवीहरूले प्राप्त गर्न सकिरहेका छैनन्। हिजोको श्रम ऐनले प्राप्त सुविधाहरूलाई व्यवस्थित पनि राम्ररी ढङ्गले भइसकेको छैन र हामी सामाजिक सुरक्षा कार्य योजनामा केही थप संशोधन गर्नुपर्ने, त्यसलाई परिमार्जन गर्नुपर्ने परिस्थितिमा छौँ। त्यसैले हामीले सामाजिक सुरक्षालाई नयाँ नेपाली श्रमजीवीहरूले नयाँ युगको सुरुवातको अनुभूति गर्ने गरी समग्र क्षेत्रका विशेष गरेर असङ्गठित र स्वरोजगार क्षेत्रका श्रमिकहरूलाई अझ समेट्न जरुरी छ। यस दिशामा तुरुन्तै सरकारले पहल गरोस् भनेर नेपालका ट्रेड युनियनहरूको तर्फबाट हामीले लिखित रूपमै नेपाल सरकारलाई ज्ञापन दिएको थियौँ। कोरोनाको सङ्क्रमणले नेपाली श्रमिकहरूलाई परेको ठुलो सङ्कट यो सामाजिक सुरक्षा योजनाले उद्धार पाउँछ भन्ने हामीले सोचेको थियो, तर समग्र श्रमिकहरूलाई नसमेटिएकोले यसपालिको कोरोनाको सङ्क्रमणबाट नेपाली श्रमिकहरूले सामाजिक सुरक्षाको अनुभूति गर्न पाएनन्। त्यसैले हामी ट्रेड युनियनहरूले नेपाल सरकारलाई सामाजिक सुरक्षाको दायरालाई अझ फराकिलो बनाउँदै तुरुन्तै यसै वर्षदेखि स्वरोजगार तथा असङ्गठित क्षेत्रका श्रमजीवीहरूलाई सामाजिक सुरक्षाको दायरालाई विस्तार गरेर उनीहरूलाई समावेश गर्ने गरी आफ्नो योजना सुरु गरियोस् भनेर हामीले भनेको थियौँ। अझसम्म त सुरु भएको छैन। सामाजिक सुरक्षा कोषले नेपाल सरकारले बजेटमा भने बमोजिम सामाजिक सुरक्षामा यी सबै क्षेत्रलाई समेट्ने गरी केही कार्ययोजना बनाउने तयारी गरेर एउटा समिति बनाएको छ, त्यसले काम गर्न सकोस्। त्यसकै रोजगारीको सुरक्षाको लागि सामाजिक सुरक्षा ऐन अनुसार सुरक्षा कार्यविधि नसमेटिएकोले बेरोजगार बिमा योजनाको पनि व्यवस्था गरियोस् भन्ने हाम्रो कुरो थियो। यो आजको सन्दर्भमा यस दिशामा सरकारले अझ आफ्नो कदमलाई अगाडि बढाउनुपर्छ र सामाजिक सुरक्षा योजना त्यस दिशामा काम गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यसै गरी योगदानकर्ताको आश्रित परिवारहरूलाई पनि सामाजिक सुरक्षाको दायरा भित्र राखेर उनीहरूको स्वास्थ्य उपचारको व्यवस्था गर्ने गरी व्यवस्थापन गर्न जरुरी छ। त्यस्तै अवकाशपछि वृद्ध अवस्थामा भइसकेका आम कामदार कर्मचारीहरूको सामाजिक सुरक्षा निरन्तरता पाउने गरी उनीहरूले पनि थप सामाजिक सुरक्षा पाउने गरी सामाजिक सुरक्षाको दायरालाई अझ बढाउनुपर्छ भन्ने हामी सबै ट्रेड युनियनहरूको एउटा सोच रहिआएको छ। त्यसै गरी भाद्र 19 पूर्वको सञ्चय कोषमा रहेका मानिसहरूलाई
सामूहिक सुरक्षाको यो कोषमा ल्याउने गरी आवश्यक कार्यव्यवस्था मिलाउन जरुरी देखिएको छ। त्यस दिशामा सामूहिक सुरक्षा कोषले काम गरेर यसको दायरालाई अझ बढी फराकिलो बनाउन आजको सन्दर्भमा सान्दर्भिक देखिएको छ। त्यस दिशामा सामूहिक सुरक्षा कोषले अझ बढी काम गर्न सकोस्। त्यस दिशामा नेपाल सरकारले ल्याएको सामूहिक सुरक्षा योजनालाई अगाडि बढाउन सक्नुपर्छ भन्ने हामी ट्रेड युनियनहरूको धारणा छ। त्यसै गरी सामाजिक सुरक्षा कार्यक्रमको सचेतना कार्यक्रम, यसलाई क्याम्पेनिङ गर्ने, आम श्रमिकहरूसम्म सामूहिक सुरक्षाको बारेमा जागरुकता फैलाउने गरी सामूहिक सुरक्षा कोषले अबका दिनमा काम गर्नुपर्ने आवश्यकता छ। त्यस दिशामा काम गरेर नेपालमा रहेका असङ्गठित स्वरोजगार क्षेत्रका श्रमिकहरूलाई पनि यस दिशामा सचेतना फैलाउँदै यो दायरा अझ बढाउनु पर्ने जरुरी हामीले देखेको छौँ। त्यही सञ्चय कोष तथा उपादान व्यवस्थापन गर्न योगदानमा आधारित सामूहिक सुरक्षा ऐनसँग बाँधिएका ऐन नियमहरूलाई परिमार्जन गर्नुपर्ने, संशोधन गर्नुपर्ने आवश्यकता छ। नेपाल सरकारले यस दिशामा तुरुन्त ठोस कदम चालेर सामूहिक सुरक्षा ऐनलाई अझ बढी कार्यान्वयन गर्ने दिशामा काम गर्न जरुरी छ। त्यस्तै भाद्र 19 पश्चात सामूहिक सुरक्षामा सूचीकृत भई योगदान सुरु नहुँदासम्मको अवधिको श्रम ऐन 2074 तथा नियमावली 2075 अनुसारको रोजगारदाता आफैले व्यवस्थापन गरेको वा स्वीकृत अवकाश कोषमा भएका रकमको व्यवस्थापन समेत गरेर सामूहिक सुरक्षा कोषभित्र ती समग्र मजदुरहरूको सामूहिक सुरक्षाको रकमलाई व्यवस्थित गर्न जरुरी छ। यी यावत समस्याहरू अहिले पनि सामूहिक सुरक्षा कोषमा रहिरहेको छ र सामूहिक सुरक्षा कोषलाई आम मजदुरको तहसम्म पुर्याउने गरी हामीले अझ बढी काम गर्नुपर्ने, अझ बढी यसको प्रचार प्रसार गर्नुपर्ने र यसलाई कार्यान्वयनको दिशामा अझ ठोस कदमहरू चाल्नुपर्ने आवश्यकता महसुस गरेको छौँ। नेपाल सरकार, सामूहिक सुरक्षा कोष र श्रम मन्त्रालयले विशेष गरेर यस दिशामा पहल गरेर नेपालका समग्र श्रमजीवीहरूको उत्थानको लागि, नेपालका समग्र श्रमजीवीहरूको सामूहिक सुरक्षाको हकलाई स्थापित गर्नको लागि सामाजिक सुरक्षा कोषले अबको दिनमा आफ्नो कार्य अगाडि बढाउन सकोस् र आगामी वर्षसम्म यी सारा कुराहरूलाई व्यवस्थित गर्दै नेपाली श्रमजीवीहरूको हक र हितको रक्षा गर्नको लागि सामूहिक सुरक्षा कोष सफल हुन सकोस्, यही शुभकामना व्यक्त गर्दै म नेपालका समग्र ट्रेड युनियनको तर्फबाट फेरि पनि आभार व्यक्त गर्छु। नेपाल सरकारले सुरु गरेको सामूहिक सुरक्षा ऐन अन्तर्गतको सामूहिक सुरक्षा योजना अझ बढी प्रभावकारी होस्, अझ बढी कार्यान्वयन हुन सकोस् र नेपाली श्रमिकहरूले यसको समग्र हक र भोग गर्न सकी नयाँ युगको सुरुवातको अनुभूति प्राप्त गर्न सकोस्। यति भन्दै आफ्नो सानो भनाइ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल। धन्यवाद पुष्कर आचार्यज्यू। पूर्ववत आसनगढका दौरान अखिल नेपाल ट्रेड युनियन महासङ्घका उपाध्यक्ष श्री उषा देवकोटा हुनु परेमा अन्यथा भएकोमा म सच्याउन चाहन्छु। यसै गरी आफ्नो महत्त्वपूर्ण मन्तव्य राख्नुको लागि सामाजिक सुरक्षा कोष सञ्चालक समिति सदस्य तथा समग्र रोजगारदाताको तर्फबाट प्रतिनिधित्व गर्दै होटल एसोसिएसन नेपालका अध्यक्ष सिर्जना राणाज्यूमा पनि विनम्र अनुरोध गर्छु। सम्मानीय मन्त्री प्रधानमन्त्रीज्यू, माननीय मन्त्रीज्यू, मुख्यमन्त्रीज्यूहरू, श्रीमान सचिवज्यू, कार्यकारिणी निर्देशकज्यू, लगानीकर्ता र ट्रेड युनियनका साथीहरू तथा उपस्थित सबैमा मेरो नमस्कार। सामाजिक सुरक्षा कोष दिवसको अवसरमा सामाजिक सुरक्षा कोष बोर्डको सदस्यको हैसियतले तथा निजी क्षेत्रबाट प्रतिनिधित्व गर्ने अवसर प्राप्त भएकोमा आदर प्रकट गर्न चाहन्छु। कामदार र कर्मचारीहरूको हक हितको लागि मुलुकले प्रजातान्त्रिक अभ्यासलाई अँगालेर लागू गरेको सामाजिक सुरक्षा कोष अत्यन्तै सराहनीय र सकारात्मक रहेको मलाई लागेको छ। जुन उद्देश्यले सामाजिक सुरक्षा कोष लागू गरिएको हो त्यसको सफलता कार्यान्वयनको लागि होटल सङ्घ नेपाल निरन्तर रूपमा अगाडि बढिरहेको र बढिरहनेछ।
सामाजिक सुरक्षा कोषले लगानीकर्ता र कामदार कर्मचारीहरूको बीच सुमधुर सम्बन्धको लागि पनि मलजल गरेको छ। राज्यको नियम कानुनको भरपूर पालना गरी व्यवसाय सञ्चालन गराउनु पर्छ भन्ने हाम्रो मनसाय हो र हामीले पनि सोही अनुसार गरिरहेका छौँ। मुलुकबाट विभिन्न समयमा आउने नियम तथा कानुनहरू लगानीकर्ता र कामदार कर्मचारी दुवैको हितमा हुने गरी आउनु पर्छ र यसलाई व्यवसाय मैत्री बनाउनका लागि अन्तर्राष्ट्रिय अभ्यासको पनि खाँचो रहेको मैले ठानेकी छु। अन्तर्राष्ट्रिय स्तरमा यसको अभ्यास पहिलादेखि नै रहेको हुँदा हाम्रो देशमा भर्खरै लागू गरिएको यस किसिमको कोषको दायरा फराकिलो पारेर अगाडि बढ्नुपर्छ भन्ने मलाई लागेको छ र सामाजिक सुरक्षा कोषले प्रदान गर्ने भनिएको कतिपय सेवा सुविधा तथा व्यवस्थाहरू अन्य निकायहरूबाट प्रदान भइरहेको हुँदा यसलाई एक द्वार प्रणाली अन्तर्गत राखी किटान गरिन सकिए यसको कार्यान्वयन बढावा मिल्नेछ। साथै कार्यान्वयनमा जटिलता आएका विषयहरूलाई परिमार्जन गर्दै अगाडि बढ्नुपर्ने पनि मैले महसुस गरेकी छु। अन्तिममा सामाजिक सुरक्षा कोष दिवसको पूर्ण सफलताको कामना गर्दै सामाजिक सुरक्षा कोषको समग्र प्रगतिको लागि शुभेच्छा व्यक्त गर्दछु। धन्यवाद। धन्यवाद सिर्जना राणाज्यू। अबको लागि आफ्नो सार्वजनिक मन्तव्य राख्नुको लागि माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर राय यादवज्यूमा सविनय अनुरोध गर्दछु। तेस्रो सामाजिक सुरक्षा दिवस समारोहका सभापतिज्यू, प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशेष अतिथि माननीय मुख्यमन्त्रीज्यूहरू, सचिवज्यूहरू, सामाजिक सुरक्षा कोष सञ्चालक समिति सदस्यहरू, रोजगार दाता ट्रेड युनियनबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, आईएलओ, जीआईजेड, वर्ल्ड बैंक लगायत अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू, उपस्थित सम्पूर्ण अतिथि महानुभावहरू एवं कर्मचारी मित्रहरू, तेस्रो सामाजिक सुरक्षा दिवस 2077 को अवसरमा सामाजिक सुरक्षा कोषसँग आबद्ध सम्पूर्ण रोजगारदाता, योगदानकर्ता, सेवा सम्झौता गरेका स्वास्थ्य संस्थाहरू, कोषका वर्तमान तथा पूर्व कर्मचारी एवं पदाधिकारीहरू लगायत सबै सरोकारवालाहरूप्रति हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको सफल कार्यान्वयन मार्फत योगदानकर्ताको हित प्रवर्धन गर्दै सेवाकालमा रहँदा आइपर्ने जोखिमको न्यूनीकरण तथा अवकाशपछिको जीवनमा आर्थिक सुरक्षा प्रदान गर्नु कोषको मूल उद्देश्य हो। गुणस्तरीय सेवा प्रवाहलाई प्रविधिमा आधारित बनाउँदै वित्तीय स्रोतको कुशलतापूर्वक परिचालन गर्न कोष अविच्छिन्न रूपमा अगाडि बढिरहेको छ। योगदानकर्ता मैत्री सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गर्दै कोषको कुशल व्यवस्थापन गरी सुदृढ तथा विश्वसनीय संस्थाको रूपमा स्थापित हुनु कोष कटिबद्ध रहेको छ। आर्थिक विकासका लागि आन्तरिक पुँजी परिचालन गर्दै प्रभावकारी भूमिका निर्वाह गर्ने विषयमा कोष प्रतिबद्ध छ। यसै सन्दर्भमा कोषमा योगदानकर्ताले जम्मा गरेको रकमलाई सुरक्षित लगानी मार्फत दिगो प्रतिफल दिनका निम्ति कोषद्वारा तयार गरिएको लगानी कार्यविधि स्वीकृत भई लागू हुने चरणमा रहेको छ। योगदानमा आधारित सामाजिक सुरक्षा कार्यक्रमको कार्यान्वयन सँगै कोषको दीर्घकालीन वित्तीय स्रोतमा गुणात्मक वृद्धि हुँदै जानेछ। अन्तर्राष्ट्रिय असल अभ्यासको अवलम्बन गर्दै नेपाल सरकारका योजना कार्यक्रम तथा प्रतिबद्धता पूरा गर्दै कोषको दीर्घकालीन पुँजीलाई योगदानकर्ताको हित सुनिश्चित हुने गरी पूर्वाधार निर्माणका क्षेत्रमा परिचालन गर्न कोष केन्द्रित हुन आवश्यक छ।
तसर्थ सरकारले शुभारम्भ गरेको सामाजिक सुरक्षा कार्यक्रममा हातेमालो गर्दै सहकार गरिरहेका निजी क्षेत्र आगामी दिनमा झन् जिम्मेवारी बोधका साथ अगाडि बढ्नेछ भन्ने विश्वास सरकारले लिएको छ। संशोधनको क्रममा रहेको निजी संगठित क्षेत्रको सामाजिक सुरक्षा योजना सञ्चालन कार्यविधि 2075 शीघ्र संशोधन गरी आकर्षक योजनाहरूका साथ जनसमक्ष ल्याउने प्रतिबद्धता व्यक्त गर्दछु। साथै परिमार्जित कार्यविधि मार्फत अनौपचारिक तथा स्वरोजगारमा रहेका श्रमिक तथा व्यक्तिलाई समेत आबद्ध गरिने प्रतिबद्धता व्यक्त गर्दछु। अन्तमा सामाजिक सुरक्षा दिवसको अवसरमा कोषसँग आबद्ध सम्पूर्ण योगदानकर्ताको अपेक्षालाई पूरा गर्न कोषको तर्फबाट सम्पूर्ण रोजगारदाता योगदानकर्ता तथा सम्बद्ध सम्पूर्ण सरोकारवालाहरूलाई पुनः शुभकामना व्यक्त गर्दछु। धन्यवाद। नमस्कार। धन्यवाद माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामेश्वर यादवज्यू यो आफ्नो सार्वजनिक मन्तव्यको लागि। अब नै हामी कार्यक्रमको अन्तिम चरणमा आइपुगेका छौँ। आफ्ना महत्त्वपूर्ण विचारका साथ धन्यवाद ज्ञापन सहित सभा विसर्जन गर्नुको लागि आजको यस कार्यक्रमका सभाध्यक्ष स्वयं रायजीमा सादर अनुरोध गर्दै म कार्यक्रम सञ्चालक सार्थक महरा पनि बिदा हुने अनुमति चाहन्छु। अन्त्यमा हामी सबैलाई तेस्रो सामाजिक सुरक्षा दिवसको हार्दिक शुभकामना। नमस्कार। तेस्रो सामाजिक सुरक्षा दिवस समारोह समितिका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, यस कार्यक्रमका विशेष अतिथि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यू, यस कार्यक्रमका विशेष अतिथि माननीय मुख्यमन्त्रीज्यूहरू, यस कार्यक्रममा उपस्थित विभिन्न मन्त्रालयका सचिवज्यूहरू, प्रदेशका प्रमुख सचिवज्यूहरू, यस कोषका सञ्चालक समितिका सदस्यज्यूहरू, यहाँ हामीसँगै जोडिनुभएका विभिन्न क्षेत्रका विशिष्ट महानुभावहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाका प्रमुख एवं प्रतिनिधिज्यूहरू, पत्रकार मित्रहरू, यस तेस्रो सामाजिक सुरक्षा दिवस समारोहको उपलक्ष्यमा म सम्पूर्ण आदरणीय महानुभावहरूमा हार्दिक शुभकामना व्यक्त गर्दछु। कोषले 2 वर्ष व्यतीत गरेको यस अवसरमा र तेस्रो यो दिवस मनाइरहेको सन्दर्भमा कोषले आगामी दिनमा समेट्नुपर्ने विभिन्न क्षेत्र, विशेष गरेर अनौपचारिक क्षेत्र लगायतका क्षेत्रमा कार्यहरू अगाडि बढाउने कुरामा म आजको दिनमा यहाँहरू समक्ष प्रतिबद्धता व्यक्त गर्दछु। यहाँ हाम्रा सञ्चालक समितिका सदस्यज्यूहरूबाट कुरा आएको छ, विभिन्न अझै पनि सामाजिक सुरक्षाका क्षेत्रमा धेरै सुधार गर्नुपर्ने कुराहरू छन्, धेरै समेटिनुपर्ने विषयहरू छन्। ती सम्पूर्ण विषयहरूलाई हामी समेट्दै आगामी दिनमा यस सामाजिक सुरक्षा कोषले यस देशका सम्पूर्ण नागरिकहरू जसलाई समेट्नुपर्छ ती सबै नागरिकहरूलाई समेट्ने किसिमका कार्ययोजना कार्यविधिहरू ल्याएर हामी अगाडि बढाउँछौँ। यसमा के भने कोष सदैव अगाडि बढिरहेको बेहोरा म यहाँहरू समक्ष अनुरोध गर्दछु। र यस कार्यक्रममा उपस्थित भएर प्रमुख आतिथ्यता गर्नुभएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूप्रति कोष र कोषको सञ्चालक समितिको अध्यक्षको हैसियतले म हार्दिक आभार व्यक्त गर्दछु। यसै गरी यहाँ उपस्थित श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री माननीय मुख्यमन्त्रीज्यूप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रम यही समापन भएको अनुरोध गर्दछु। धन्यवाद।